आउनुस् आज हामी केही रोग तथा स्वास्थ्य सम्बन्धी शब्दहरू अंग्रेजीमा कसरी भन्ने सिक्छौं। रोग डिजिज डिजिज उपचार ट्रिटमेन्ट ट्रिटमेन्ट स्वस्थ healthy healthy रोगी sick sick घाउ wound wound चोटपटक injury injury रिङ्गटा लाग्नु feel giddy feel giddy वाकवाकी लाग्नु feel nauseous feel nauseous कमजोरी weakness weakness ताकत strength strength चिलाउनु itch itch कन्याउनु scratch scratch मोटोपन obesity obesity दुब्लोपन leanness leanness मुसो wart wart कोठी mole mole खकार phlegm phlegm सीगान snot snot हाच्चु गर्नु sneeze sneeze बाडुली लाग्नु get hiccups get hiccups टुटुल्को bump bump फोका अथवा ठेला blister blister कानेगुजी earwax earwax कचेरा eye goop eye goop तछारिएको घाउ bruise bruise डढेको अथवा पोलेको घाउ burn burn थुक saliva saliva peep पीपलाई अंग्रेजीमा के भनिन्छ होला आउनुस् सुनम है त pus pus घाउको पाप्रालाई अंग्रेजीमा यसरी भन्नुस् scab scab पीलो boil boil निको हुनु heal heal झनै बिग्रनु worsen
worsen, पीडित हुनु, suffer, suffer, सन्चो हुनु, get relief, get relief, रुघा, cold, cold, खोकी, cough, cough, कान दुख्नु, ear ache, ache भनेको दुख्नु, ear ache, टाउको दुख्नु, headache, headache, पेट दुख्नु, stomach ache, stomach ache, दाँत दुख्नु, toothache, toothache, घाँटी दुखेको, sore throat, sore throat, आँखा दुखेको, sore eyes, sore eyes, रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed, घाउ पाक्नु, fester, fester, मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु, त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त, sprain, sprain, भाँचिनु अथवा चिरिनु, fracture, fracture, पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुस् है त, bloat, bloat, उल्टी गर्नु, vomit, vomit, निन्द्रा नलाग्नु, insomnia, insomnia, भोक नलाग्नु अथवा रुचि नहुनु, lack of appetite, lack of appetite, दाँत दुख्नु, toothache, toothache, ढाड दुख्नु, backache, backache, हृदयघात, heart attack, heart attack, मस्तिष्कघात, stroke, stroke, उच्च रक्तचाप, hypertension अथवा high blood pressure, hypertension अथवा high blood pressure, निम्न रक्तचाप, hypotension अथवा low blood pressure, hypotension अथवा low blood pressure, दम, asthma, asthma, मधुमेह, diabetes, diabetes, कमल पित्त, jaundice, jaundice, अम्ल पित्त,
acidity, acidity. औषधि, medicine, medicine. विष, poison, poison. उपचार गर्नु, treat, treat. निको पार्नु, cure, cure. निको हुने खालको, curable, curable. कहिले निको नहुने, incurable, incurable. घरेलु उपचार, home remedy, home remedy. रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed. घाउ पाक्नु, fester, fester. मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु. त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त. sprain, sprain. भाँचिनु अथवा चिरिनु, fracture, fracture. पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुस् है त. bloat, bloat. उल्टी गर्नु, vomit, vomit. आउनुस् आज हामी केही रोग तथा स्वास्थ्य सम्बन्धी शब्दहरू अंग्रेजीमा कसरी भन्ने सिक्छौं. रोग, disease, disease. उपचार, treatment, treatment. स्वस्थ, healthy, healthy. रोगी, sick, sick. घाउ, wound, wound. चोटपटक, injury, injury. रिङ्गटा लाग्नु, feel giddy, feel giddy. वाकवाकी लाग्नु, feel nauseous, feel nauseous. कमजोरी, weakness, weakness. ताकत, strength, strength. चिलाउनु, itch, itch. कन्याउनु, scratch, scratch. मोटोपन, obesity, obesity. दुब्लोपन, leanness, leanness. मुसो, wart, wart. कोठी, mole, mole. खकार, phlegm, phlegm.
sea gun, snort, snort. हाच्चु गर्नु, sneeze, sneeze. बाडुली लाग्नु, get hiccups, get hiccups. टुटुल्को, bump, bump. फोका अथवा ठेला, blister, blister. काने गुजी, earwax, earwax. कचेरा, eye goop, eye goop. तछारिएको घाउ, bruise, bruise. डढेको अथवा पोलेको घाउ, burn, burn. थुक, saliva, saliva. Peep, peepलाई अंग्रेजीमा के भनिन्छ होला? आउनुस् सुनम है त। Pus, pus. घाउको पाप्रा, घाउको पाप्रालाई अंग्रेजीमा यसरी भन्नुस्, scab, scab. पिलो, boil, boil. निको हुनु, heal, heal. झनै बिग्रनु, worsen, worsen. पीडित हुनु, suffer, suffer. सन्चो हुनु, get relief, get relief. रुघा, cold, cold. खोकी, cough, cough. कान दुख्नु, ear ache, ache भनेको दुख्नु, ear ache. टाउको दुख्नु, headache, headache. पेट दुख्नु, stomach ache, stomach ache. दाँत दुख्नु, toothache, toothache. घाँटी दुखेको, sore throat, sore throat. आँखा दुखेको, sore eyes, sore eyes. रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed. घाउ पाक्नु, fester, fester. मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु. त्यसलाई अंग्रेजीमा के भनिन्छ होला? सुनम है त। sprain, sprain. भाँचिनु अथवा चिरिनु, fracture, fracture. पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ,
सुन्नुहोस् है त। bloat, bloat, उल्टी गर्नु, vomit, vomit, निन्द्रा नलाग्नु, insomnia, insomnia, भोक नलाग्नु अथवा रुचि नहुनु, lack of appetite, lack of appetite, दाँत दुख्नु, toothache, toothache, ढाड दुख्नु, backache, backache, हृदयघात, heart attack, heart attack, मस्तिष्कघात, stroke, stroke, उच्च रक्तचाप, hypertension अथवा high blood pressure, hypertension अथवा high blood pressure, निम्न रक्तचाप, hypotension अथवा low blood pressure, hypotension अथवा low blood pressure, दम, asthma, asthma, मधुमेह, diabetes, diabetes, कमलपित्त, jaundice, jaundice, अम्लपित्त, acidity, acidity, औषधि, medicine, medicine, विष, poison, poison, उपचार गर्नु, treat, treat, निको पार्नु, cure, cure, निको हुने खालको, curable, curable, कहिले निको नहुने, incurable, incurable, घरेलु उपचार, home remedy, home remedy, रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed, घाउ पाक्नु, fester, fester, मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु, त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त, sprain, sprain, भाँचिनु अथवा चिरिनु, fracture, fracture, पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुहोस् है त, bloat, bloat, उल्टी गर्नु, vomit, vomit, आउनुस् आज हामी केही रोग तथा स्वास्थ्य सम्बन्धी शब्दहरू अंग्रेजीमा कसरी भन्ने सिक्छौं। रोग, disease,
disease उपचार treatment treatment स्वस्थ healthy healthy रोगी sick sick घाव wound wound चोटपटक injury injury रिङ्गटा लाग्नु feel giddy feel giddy वाकवाकी लाग्नु feel nauseous feel nauseous कमजोरी weakness weakness ताकत strength strength चिलाउनु itch itch कन्याउनु scratch scratch मोटोपन obesity obesity दुब्लोपन leanness leanness मुसो wart wart कोठी mole mole खकार phlegm phlegm seagun snot snot हाच्चु गर्नु sneeze sneeze बाडुली लाग्नु get hiccups get hiccups टुटुल्को bump bump फोका अथवा ठेला blister blister कानेगुजी earwax earwax कचेरा eye goop eye goop तछारिएको घाउ bruise bruise डढेको अथवा पोलेको घाउ burn burn थुक saliva saliva peep पीपलाई अंग्रेजीमा के भनिन्छ होला आउनुस् सुनम है त pus pus घाउको पाप्रालाई अंग्रेजीमा यसरी भन्नुस् scab scab पिलो boil boil निको हुनु heal heal झनै बिग्रनु worsen worsen पीडित हुनु suffer suffer सन्चो हुनु get
relief. Get relief. रुघा cold, cold. खोकी cough, cough. कान दुख्नु ear ache, ache भनेको दुख्नु, ear ache. टाउको दुख्नु headache, headache. पेट दुख्नु stomach ache, stomach ache. दाँत दुख्नु toothache, toothache. घाँटी दुखेको sore throat, sore throat. आँखा दुखेको sore eyes, sore eyes. रगत बग्नु रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ bleed, bleed. घाउ पाक्नु fester, fester. मर्कनु हामी हातखुट्टा मर्कियो भन्छौं नि हो त्यही मर्कनु त्यसलाई अंग्रेजीमा के भनिन्छ होला सुनम है त sprain, sprain. भाँचिनु अथवा चिरिनु fracture, fracture. पेट ढुसिनु पेट ढुस्स भयो भन्छौं नि हामी हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ सुन्नुस् है त bloat, bloat. उल्टी गर्नु vomit, vomit. निन्द्रा नलाग्नु insomnia, insomnia. भोक नलाग्नु अथवा रुचि नहुनु lack of appetite, lack of appetite. दाँत दुख्नु toothache, toothache. ढाड दुख्नु backache, backache. हृदयघात heart attack, heart attack. मस्तिष्कघात stroke, stroke. उच्च रक्तचाप hypertension अथवा high blood pressure, hypertension अथवा high blood pressure. निम्न रक्तचाप hypotension अथवा low blood pressure, hypotension अथवा low blood pressure. दम asthma, asthma. मधुमेह diabetes, diabetes. कमलपित्त jaundice, jaundice. अम्लपित्त acidity, acidity. औषधि medicine, medicine. 20
poison, poison. उपचार गर्नु, treat, treat. निको पार्नु, cure, cure. निको हुने खालको, curable, curable. कहिले निको नहुने, incurable, incurable. घरेलु उपचार, home remedy, home remedy. रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed. घाउ पाक्नु, fester, fester. मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु. त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त. sprain, sprain. भाँचिनु अथवा चिरिनु, fracture, fracture. पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुस् है त. bloat, bloat. उल्टी गर्नु, vomit, vomit. आउनुस् आज हामी केही रोग तथा स्वास्थ्य सम्बन्धी शब्दहरू अंग्रेजीमा कसरी भन्ने सिक्छौं. रोग, disease, disease. उपचार, treatment, treatment. स्वस्थ, healthy, healthy. रोगी, sick, sick. घाउ, wound, wound. चोटपटक, injury, injury. रिङ्गटा लाग्नु, feel giddy, feel giddy. वाकवाकी लाग्नु, feel nauseous, feel nauseous. कमजोरी, weakness, weakness. ताकत, strength, strength. चिलाउनु, itch, itch. कन्याउनु, scratch, scratch. मोटोपन, obesity, obesity. दुब्लोपन, leanness, leanness. मुसो, wart, wart. कोठी, mole, mole. खकार, phlegm, phlegm. सीगान, snot, snot. हाच्चु गर्नु, sneeze, sneeze.
बाडुली लाग्नु get hiccups get hiccups टुटुल्को bump bump फोका अथवा ठेला blister blister काने गुजी earwax earwax कचेरा eye goop eye goop तछारिएको घाउ bruise bruise डढेको अथवा पोलेको घाउ burn burn थुक saliva saliva peep पीपलाई अंग्रेजीमा के भनिन्छ होला आउनुस् सुनम है त पस पस घाउको पाप्रालाई अंग्रेजीमा यसरी भन्नुस् scab scab पीलो boil boil निको हुनु heal heal झनै बिग्रनु worsen worsen पीडित हुनु suffer suffer सन्चो हुनु get relief get relief रुघा cold cold खोकी cough cough कान दुख्नु ear ache एक भनेको दुख्नु ear ache टाउको दुख्नु headache headache पेट दुख्नु stomach ache stomach ache दाँत दुख्नु toothache toothache घाँटी दुखेको sore throat sore throat आँखा दुखेको sore eyes sore eyes रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ bleed bleed घाउ पाक्नु fester fester मर्कनु हामी हातखुट्टा मर्कियो भन्छौं नि हो त्यही मर्कनु त्यसलाई अंग्रेजीमा के भनिन्छ होला सुनम है त sprain sprain भाँचिनु अथवा चिरिनु fracture fracture पेट ढुसिनु पेट ढुस्स भयो भन्छौं नि हामी हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ सुन्नुस् है त bloat bloat उल्टी गर्नु vomit vomit
निन्द्रा नलाग्नु insomnia insomnia भोक नलाग्नु अथवा रुचि नहुनु lack of appetite lack of appetite दाँत दुख्नु toothache toothache ढाड दुख्नु backache backache हृदयघात heart attack heart attack मस्तिष्कघात stroke stroke उच्च रक्तचाप hypertension अथवा high blood pressure hypertension अथवा high blood pressure निम्न रक्तचाप hypotension अथवा low blood pressure hypotension अथवा low blood pressure दम asthma asthma मधुमेह diabetes diabetes कमलपित्त jaundice jaundice अम्लपित्त acidity acidity औषधि medicine medicine bees poison poison उपचार गर्नु treat treat निको पार्नु cure cure निको हुने खालको curable curable कहिले निको नहुने incurable incurable घरेलु उपचार home remedy home remedy रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ bleed bleed घाउ पाक्नु fester fester मर्कनु हामी हातखुट्टा मर्कियो भन्छौं नि हो त्यही मर्कनु त्यसलाई अंग्रेजीमा के भनिन्छ होला सुनम है त sprain sprain भाँचिनु अथवा चिरिनु fracture fracture पेट ढुस्सिनु पेट ढुस्स भयो भन्छौं नि हामी हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ सुन्नुस् है त bloat bloat उल्टी गर्नु vomit vomit आउनुस् आज हामी केही रोग तथा स्वास्थ्य सम्बन्धी शब्दहरू अंग्रेजीमा कसरी भन्ने सिक्छौं रोग disease disease उपचार treatment treatment स्वस्थ healthy
healthy, रोगी, sick, sick, घाव, wound, wound, चोटपटक, injury, injury, रिङ्गटा लाग्नु, feel giddy, feel giddy, वाकवाकी लाग्नु, feel nauseous, feel nauseous, कमजोरी, weakness, weakness, ताकत, strength, strength, चिलाउनु, itch, itch, कन्याउनु, scratch, scratch, मोटोपन, obesity, obesity, दुब्लोपन, leanness, leanness, मुसो, wart, wart, कोठी, mole, mole, खकार, phlegm, phlegm, seagun, snot, snot, हाच्चु गर्नु, sneeze, sneeze, बाडुली लाग्नु, get hiccups, get hiccups, टुटुल्को, bump, bump, फोका अथवा ठेला, blister, blister, कानेगुजी, earwax, earwax, कचेरा, eye goop, eye goop, तछारिएको घाउ, bruise, bruise, डढेको अथवा पोलेको घाउ, burn, burn, थुक, saliva, saliva, peep, पीपलाई अंग्रेजीमा के भनिन्छ होला? आउनुस् सुनम है त। पस, पस, घाउको पाप्रा, घाउको पाप्रालाई अंग्रेजीमा यसरी भन्नुस् scab, scab, पीलो, boil, boil, निको हुनु, heal, heal, झनै बिग्रनु, worsen, worsen, पीडित हुनु, suffer, suffer, सन्चो हुनु, get relief, get relief, रुघा, cold, cold, खोकी,
cough, cough. कान दुख्नु, ear ache, ache भनेको दुख्नु, ear ache. टाउको दुख्नु, headache, headache. पेट दुख्नु, stomach ache, stomach ache. दाँत दुख्नु, toothache, toothache. घाँटी दुखेको, sore throat, sore throat. आँखा दुखेको, sore eyes, sore eyes. रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed. घाउ पाक्नु, fester, fester. मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु. त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त. sprain, sprain. भाँचिनु अथवा चिरिनु, fracture, fracture. पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुस् है त. bloat, bloat. उल्टी गर्नु, vomit, vomit. निन्द्रा नलाग्नु, insomnia, insomnia. भोक नलाग्नु अथवा रुचि नहुनु, lack of appetite, lack of appetite. दाँत दुख्नु, toothache, toothache. ढाड दुख्नु, backache, backache. हृदयघात, heart attack, heart attack. मस्तिष्कघात, stroke, stroke. उच्च रक्तचाप, hypertension अथवा high blood pressure, hypertension अथवा high blood pressure. निम्न रक्तचाप, hypotension अथवा low blood pressure, hypotension अथवा low blood pressure. दम, asthma, asthma. मधुमेह, diabetes, diabetes. कमलपित्त, jaundice, jaundice. अम्लपित्त, acidity, acidity. औषधि, medicine, medicine. विष, poison, poison. उपचार गर्नु, treat, treat. निको पार्नु,
cure, cure. निको हुने खालको, curable, curable. कहिले निको नहुने, incurable, incurable. घरेलु उपचार, home remedy, home remedy. रगत बग्नु, रगत बग्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, bleed, bleed. घाउ पाक्नु, fester, fester. मर्कनु, हामी हातखुट्टा मर्कियो भन्छौं नि, हो त्यही मर्कनु. त्यसलाई अंग्रेजीमा के भनिन्छ होला, सुनम है त. sprain, sprain. भाँचिनु अथवा चिरिनु, fracture, fracture. पेट ढुसिनु, पेट ढुस्स भयो भन्छौं नि हामी, हो त्यसलाई अंग्रेजीमा यसरी भनिन्छ, सुन्नुस् है त. bloat, bloat. उल्टी गर्नु, vomit, vomit.